हामी अहिले यो भीमात भन्ने ठाउँमा छौँ हजुर। भीमात नगरपालिका छ क्याप्सो रोड तनहुँ, यो तनहुँ हो। हामी तनहुँमा छौँ, पोखरा जाने क्रममा बिच बाटोमा एउटा बजार पर्छ, तपाईँको के भन्छ त्यो पहिला खैरेनटार, खैरेनटारबाट लगभग लगभग 5-7 किलोमिटर यता यो भित्र गाउँमा रहेछ। वरिपरि पहाड, बिचमा एउटा चाहिँ बजार छ, एकदमै राम्रो बजार, भीमात बजार, बजार पनि एकदम दामी। उता भाइले हाई गर्दैछ, हाई गर्दैछ है। अनि हामी यहाँ छौँ, आजको बसाइ चाहिँ हाम्रो पोखरामा हुन्छ, बसाइ पोखरामा हुन्छ। हिजो हामी 11 बजे हिँडेको थियौँ, 11 बजे 2 बजे 2 बजे हिँडेको थियौँ हामी काठमाडौँबाट। बेलुकाको बसाइ हाम्रो चाहिँ भयो। अनि आज चाहिँ तपाईँको डुम्रे हुँदै दमौली हुँदै अहिले चाहिँ हामी यहाँ आइपुग्यो भीमात बजार। एकदम राम्रो बजार रहेछ, भीमात बजार दमौलीको, दमौली नै तनहुँको भीमात बजार। एकैछिन हामी घुम्दैछौँ यहाँ, एकदम रमाइलो ठाउँ छ। हामी आउन त 4 जना आएछौँ, तर 2 जना उता हुनुहुन्छ, उहाँ चाहिँ बसिरहनु भएको छ। 2 जना हामी चाहिँ मार्केट घुम्दैछौँ, यो मार्केट चाहिँ लास्ट हो सायद, यो भीमात बजार। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छौँ। एकदम राम्री मुलको पानी फोटो खिच्नु पर्यो यस्तो छ। हामी यो निलो कलरको एउटा बोटमा बस्यौँ, निलो कलरको एउटा बोटमा यो यात्रा हाम्रो यहाँ भाइले, भाइ नाम के हो तपाईँको? उहाँको नाम चाहिँ के रे? सन्तोष यादवजी हुनुहुन्छ हाम्रो चालक आजको। यो यसको बारेमा के भनौँ न यार साथी, कस्तो दिनमा कति जति पर्यटकहरू घुम्न आउँछ लगभग यहाँ? 3-4 ट्रिपसम्म हुन्छ यहाँ साथीहरू। यो एउटा बोर्डको चाहिँ तपाईँले बुक गर्नुभयो भने 1 घन्टाको हो, 1 घन्टाको 1300 होइन, 1300 जति पर्दो रहेछ। हामीले 1300 तिरेर यहाँ उहाँले चाहिँ यस्तो चलाउँदो हुनुहुन्छ, यहाँ हामीले चलाउँदै हुन्छ होला जस्तो लाग्छ। यो मैले पनि कुरा हेर्नुहोस्, रमाइलो हुँदो रहेछ, हेर्नुहोस् चलाउँदै घुम्दै। गाउनु पऱ्यो त,
तब भिडियो बनाने पीछे एडिट क्लिप एडिट कर सजिलो भइरहेको छ है मैले त लगाएँ तेह्र सयको अलिकति मलाई पनि दिनुहोस् है कति 350 150 मलाई 50 रुपियाँ दिएको रे कल कर सिर सिर राइट एउटा बस ब्रेक दिएको यो युट्युबमा भाइरल भइरहेको छ कुन गीत कमरिया करेला बाला लाली पॉप लागे लो एकदम सुंदर बस इसको प्रोसेस ही करना सोचे बस घर में कसरी भन रमणीय छ आफ्नो नेपालमा अहिले चाहिँ एकदमै प्रगतीय आधार गर्ने ठाउँ हो हजुर त्यहाँ त हजुर पोखरा यो कसरी भन्नुपर्दा नेपालकै सबभन्दा टप नेपालमा पर्छ सुन्दरता पोखरा उसरी पनि रमणीय हो आफैमा रमणीय छ हामीले यसो कामको सिलसिलामा एकचोटि प्रडक्सनमा आउनुभयो तपाईँ म त थुप्रै भइसक्यो 14-15 आइसक्यो तर यो घुम्न चाहिँ अझै पनि रहर मेटिँदैन है तपाईँको कति घुम जस्तो लाग्छ आनन्द आउँछ क्या भयो छ कि प्रकृति क्षेत्र हजुर रमाइलो त माटो मन्दिर छ अनि हाम्रो चाहिँ साथीले मजाले हुनुहुन्छ हाम्रो कृष्ण विष्ट है कसर तपाईँको केही धारणा पोखराको यो फेवा दलको बारेमा के भन्नु तपाईँ पहिलोचोटि यो फेवा दलमा मैले तिनचोटि आइसक्नु भयो भनेपछि तपाईँको पनि मन अगाएको छैन छैन जति आए पनि फेरि हाम्रो धनबहादुरजी राम्रो छ म एउटा विद्यार्थी पर्यटक स्थलले पनि अब नेपालको सबैभन्दा राम्रो ठाउँ हावा पानी माछा खुसरी हिमाल ल यो के अरे हाम्रो पोखरा महानगरपालिकाको उपमहानगरपालिकाको मेयरज्यू सुन्नु होला उहाँको कुरा यो कुरालाई उहाँले चाहिँ यहाँको पर्यटकीय हिसाबले चाहिँ एकदमै राम्रो भनेर उहाँले चाहिँ बयान गर्दै हुनुहुन्छ र यो अनि बाटोमा केही समस्याहरू छ बाटो त खाल्टाखुल्टी छ यो सिधै मेयर साहबले यो सुन्नु पर्दैछ कुरा हजुर होइन त्यहाँसम्म पुगोस् भन्ने चाहिँ मेरो धारणा हो अरू चाहिँ ठिक छ तर
पोखरामा जुन हुनुपर्ने जुन बाटो यातायातको जुन व्यवस्था छ अहिले खाल्डाखुल्डी धेरै ठाउँमा देखिरहेको छौँ. हामी पनि अब चाहिँ बाइकमा आएको हो है, यसो नदी नदीबाट बाइकमा हिँड्दाखेरि कति चाहिँ अलिकति खाल्डाखुल्डीले गर्दा अलिक ढाडमा समस्या आयो जस्तो लाग्छ. अरू बाँकी कुरा बेर साहबको जिम्मा छोडेँ मैले, जसरी पनि गर्नुपर्छ नत्र अर्कोचोटि भोट पाउनुहुन्न. नभए त उहाँ चाहिँ जिरो कन्डिसनमै हो, अर्कोचोटि भोट पाउनु. ल उहाँ के भन्नु छ कि तपाईँको भन्दा अति सुन्दर ठाउँ छ यो, तपाईँको अँध्यारो आयो भने धेरैभन्दा धेरै सुन्दर ठाउँ छ होइन. मऱ्यो भने स्वर्ग पाइन्छ भन्छ नेपाली, म चाहिँ जिउँदैमै स्वर्ग जानु छ भने हुन्छ है. त्यहाँ हिमाल बिचमा व्यवस्थित छ, राम्रो छ. बाटोघाटोमा त अलि दुःख पाइयो तर यो तालमा आइसकेपछि बिर्सियो, दुःख सुख सब बिर्सियो. ल भाइ यो हाम्रो साथीहरू हामीसँग आएको साथीहरू पनि अलिक सानो टाइपको भनौँ के भनौँ, यो यसो रमाइलो रमाइलो थियो. यहाँ हिमाल, ओह माय गॉड, व्हाट अ ब्यूटीफुल, व्हाट अ ब्यूटीफुल, रियली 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 सो ब्यूटीफुल यार, वेरी नाइस. साथीहरू हुन त म यो लगाएर दुईपल्ट घुम्न आइसकेँ, धेरै त आएको छैन, तै पनि एकदमै कतिहरू पनि मन नलाउने रमाइलो ठाउँ भन्नुहोस्. उहाँ चाहिँ हाम्रो चालक हुनुहुन्छ, हे मिठो पानी सुर सुर मिठो सिर पर उठ माया लाल चले